आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र म अशोक विश्वकर्मा फेरि पनि अर्को बायोग्राफीको साथमा हजुरहरु सामु उपस्थित भइसकेको छु। आज तपाईहरुलाई यो भिडियो मन पर्ने छ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र यस्तै फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनुहोला र साथै हाम्रो भिडियोमा केही कमी कमजोरीहरु रहेका छन् भने तपाईहरुले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र हामी त्यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरुमा सुधार्दै अघि बढ्नेछौं र तपाईहरुलाई सही जानकारी दिनेछौं। र आज हामी नेपालका चर्चित टिकटकर प्रकाश चन्दको बायोग्राफी लिएर हजुर सामु उपस्थित भएका छौं। उहाँको जन्म 2053 साल साउन 14 गते बैतडी नेपालमा भएको थियो र उहाँको बाबाको नाम बोध चन्द रहेको छ भने त्यसै उहाँका आमाको नाम गोलमा चन्द रहेको छ र उहाँलाई चाहिँ नेपाली दर्शकहरूले डुप्लिकेट अफ श्रीकृष्ण श्रेष्ठ भनेर पनि बढी चिन्ने गर्नुभएको छ र उहाँको करेन्ट एक्सिडेन्ट भन्नुपर्दा कञ्चरपुर रहेको छ र त्यस्तै उहाँको हाइट भन्नुपर्दा 5 फुट 5 इन्ची रहेको छ भने उहाँको नेसनालिटी नेपालिज रहेको छ भने रिलिजन चाहिँ हिन्दुजम रहेको छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा भिडियो मेकिङ, डान्सिङ, एक्टिङ र सिङ्गिङ रहेको छ भने त्यस्तै उहाँको प्रोफेसन चाहिँ उहाँ टिकटक सेलिब्रिटी रहनु भएको छ र उहाँलाई अहिले हामी मोडलको रूपमा पनि देखिरहेका छौँ र उहाँको आई र हेयर कलर भन्नुपर्दा चाहिँ ब्ल्याक रहेको छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 10 to 30,000 पर मन्थ रहेको छ र उहाँ चाहिँ आफ्नो करियरको लागि श्रीकृष्ण श्रेष्ठबाट इन्स्पायर रहनुभएको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँलाई चाहिँ सानैदेखि एक्टिङ क्षेत्रमा एकदमै बढी रुचि रहेको थियो भने उहाँले चाहिँ चर्चित एप टिकटकबाट आफ्नो करियर स्टार्ट गर्नुभएको थियो भने उहाँलाई चाहिँ नेपाली दर्शकहरूले डुप्लिकेट अफ श्रीकृष्ण श्रेष्ठ पनि भन्ने गर्नुभएको छ भने उहाँ श्रीकृष्ण श्रेष्ठले जस्तै आवाज निकाल्न सक्ने र उहाँको जस्तै फेस भएको कारणले गर्दाखेरि पनि चर्चामा आउन सफल हुनुभएको थियो र उहाँले एक्टिङ क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ उहाँको जीवन एकदमै सामान्य बितिरहेको थियो भने उहाँ खेती किसानी गरेर आफ्नो दिनचर्याहरू बिताइरहनु भएको थियो भने उहाँ सानो छँदा चाहिँ पहिरोमा परेर मृत्युको अवस्थामा पनि पुग्नु भएको थियो र अहिले चाहिँ हामी उहाँलाई टिकटकमा मात्र नभएर म्युजिक भिडियोहरूमा पनि देख्न सक्छौँ भने उहाँले केही म्युजिक भिडियोहरूमा काम गरिसक्नु भएको छ भने उहाँले खेल्नुभएका म्युजिक भिडियोहरू तिम्रो नामको सिन्दुर, रुईको सिरानी, छुट्ने मायालाई लगायत अरू पनि विभिन्न म्युजिक भिडियोहरूमा उहाँले काम गरिरहनु भएको छ र उहाँको यस म्युजिक भिडियोहरूलाई पनि नेपाली दर्शकहरूले एकदमै धेरै रुचाइरहनु भएको छ भने उहाँको एक्टिङलाई सम्झेर श्रीकृष्ण श्रेष्ठको यादमा नेपाली दर्शकहरू यतिखेर एकदमै भावुक बनिरहनु भएको छ। र अब कुरा गरौँ उहाँको सोसल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी टिकटक र फेसबुकमा देख्न सक्छौँ भने उहाँको टिकटक आइडी चाहिँ प्रकाश चन्द 779 रहेको छ र त्यस्तै उहाँको फेसबुक आइडी चाहिँ प्रकाश चन्द रहेको छ र उहाँको टिकटकमा चाहिँ उहाँले डिस्क्रिप्सनमा माया कहिले पनि मर्दैन, मिस यु श्रीकृष्ण दाई भनेर उहाँले आफ्नो डिस्क्रिप्सनमा लेख्नु भएको छ र उहाँको फ्यान फलोवर भन्नुपर्दा चाहिँ यतिखेर टिकटकमा 222.2K फलोवर आउनुभएको छ भने त्यस्तै उहाँको लाइक्स चाहिँ 7.2 मिलियन लाइक्स रहेको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर अनम्यारिड र सिङ्गल रहेको छ भने उहाँ कहीँ कतै पनि रिलेसनमा रहेको अपडेट अहिलेसम्म बाहिरिएको छैन। यही थियो उहाँको बायोग्राफी र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।